Warm greetings to all. यो भिडियोमा चाहिँ हामी सिक्स प्रिन्सिपल्स अफ इकोलोजीको बारेमा चाहिँ डिस्कस गर्छौँ. हाम्रो फर्स्ट प्रिन्सिपल भनेको चाहिँ नेटवर्क हो. नेचरमा चाहिँ एउटा लिभिङ सिस्टम चाहिँ अर्को लिभिङ सिस्टमसँग चाहिँ इन्टरकनेक्टेड हुन्छ, एकअर्कासँग चाहिँ यिनीहरू चाहिँ लिङ्क हुन्छ है. त्यही भएर लिभिङ सिस्टमको बिचमा चाहिँ इन्टरकनेक्सन छ, नेटवर्क छ. त्यही भएर चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल भनेको चाहिँ नेटवर्क भयो है. सेकेन्ड प्रिन्सिपल भनेको चाहिँ हाम्रो साइकल हुन्छ है. नेचरको केसमा चाहिँ सबै म्याटरहरू चाहिँ साइकल भइरहेको हुन्छ थ्रु द वे अफ लाइफ है. त्यही भएर इको सिस्टमले कुनै पनि वेस्ट चाहिँ जेनेरेट गर्दैन है. नेक्स्ट भनेको चाहिँ हाम्रो सोलर इनर्जी हुन्छ. हाम्रो फन्डामेन्टल सोर्स अफ इनर्जी भनेको चाहिँ सोलर इनर्जी हो. फोर्थ प्रिन्सिपल भनेको चाहिँ पार्टनरसिप हो है. हाम्रो पार्टनरसिपको केसमा चाहिँ इनर्जी र रिसोर्सेसहरू चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ यिनीहरूको सिस्टम. फिफ्थ प्रिन्सिपल भनेको चाहिँ डाइभर्सिटी हो. जति चाहिँ डाइभर्सिटी इन्क्रिज भयो त्यति नै हाम्रो स्टेबिलिटी र रेजिलियन्स चाहिँ इन्क्रिज हुँदै जान्छ. सिक्स्थ प्रिन्सिपल भनेको चाहिँ डाइनामिक ब्यालेन्स हो. इको सिस्टम चाहिँ फ्लेक्सिबल हुन्छ र एभर फ्लक्चुएटिङ नेटवर्क हो है त. र एभर फ्लक्चुएटिङ नेटवर्क भएको कारणले चाहिँ हाम्रो इको सिस्टममा चाहिँ डाइनामिक ब्यालेन्स चाहिँ हुन्छ है त. हाम्रो सिक्स प्रिन्सिपल्स अफ इकोलोजीमा चाहिँ हाम्रो नेटवर्क, साइकल, सोलर इनर्जी, पार्टनरसिप, डाइभर्सिटी र डाइनामिक ब्यालेन्स चाहिँ पर्छ है त. थ्याङ्क यू अल.